फेरि पनि स्वागत छ फिल्मी किरोमा. फिल्मी किरोमा प्रदर्शन भइराखेको चलचित्र लम्फूको बारेमा हाम्रो पिताजीले कुराकानी गर्दै हुनुहुन्छ. लम्फूका कलाकार एकजना हुनुहुन्छ कबीर खड्का, जस्तै डेब्यू गर्दै हुनुहुन्छ, र अर्की मरिस्का पोखरेल. रमाइलो कुराकानी हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा. ल मरिस्का अनि कबीर दुईजना फिल्मी किरो यो भनेर बाजेलाई भेट्न किन आउनुभयो? पहिला त बाजेलाई नमस्ते. बाजेको धेरै याद आयो नि त बाजे, धेरै भयो, डेढ वर्ष भयो म चाहिँ नभेटेको. अनि मैले त अहिलेसम्म भेटेको पनि थिएन. बाबाको पहिलो फिल्म हो हजुर. अनि पहिलो फिल्म के लम्फू भनेर खेल सबजना खेल्नु पर्थ्यो. अब समयको माग कथाको माग भनौँ न. कहाँ खेल्नु हो त, कसरी खेल्नु? यो त्यही अब अडिसनबाटै खेल्यो हौ. ए अडिसनबाट हजुर. भनेर कसरी अडिसन भएको भन्ने कसरी थाहा पाउनु भयो? मलाई एकचोटि हाम्रो कलेजबाट दाइ मलाई फोन आयो होइन, एउटा फिल्मको अडिसन हुँदैछ, नयाँ कलाकार खोज्दै हुनुहुन्छ भन्नुभयो. त्यसपछि अनि मैले अब सरहरूलाई भेटेँ अनि अब अडिसन माग्नुभयो. सो अडिसनभन्दा सुरुमा त मेरो प्रोजेक्टहरू हेर्नुभयो, त्यसपछि अनि अडिसनको लागि बोलाउनु भयो. अनि अब त्यस्तै अडिसन तिन चारचोटि यही फिल्मको लागि दिँदा दिँदा अनि लास्टमा फिल्म हातमा पऱ्यो. ए फिल्म हातमा पऱ्यो, अब बिस्तारै हातबाट चाहिँ उता जाँदैछ, हलतिर जाँदैछ अब. अनि बाबु के कहाँ पढ्नु भएको र त्यो? मैले चाहिँ हजुर ओस्कार फिल्म कलेज. ए नाम सुन्नुभएको होला नि? किन नाम नसुन्ने नाम, म पनि त त्यहाँको टिचर हुन्थेँ बेला चाहिँ, म नि अन्तबाट पढेर आएको भए हुँदा हुँदै नभएको टिचर हो. ए ठिक छ. ए कति पास गर्नु भयो त्यहाँ? पास गरेँ मैले. के पढ्नु भयो? मैले एक्टिङ पढेँ. ए एक्टिङ पढ्ने हजुर. अच्छा एक्टिङ पनि पढ्ने चिज होइन भन्छन् त कतिले त. एक्टिङ अब होइन बुझ्ने चिज हो, एक्टिङ के रहेछ होइन. नभए झुकेर बोल्दाखेरि असर गरे कि जस्तो लाग्यो क्यामेरातिर कि ठिकै छ ठिकै छ ठिकै छ होला त्यसो भए. अब होइन एक्टिङ पढ्ने भन्दाखेरि एक्टिङ बुझ्ने के हो रहेछ एक्टिङ भन्ने त्यो त्यो बुझ्नु ठिक हो. के रहेछ त? धेरै गहिरो कुरा रहेछ, समुद्र जस्तै रहेछ, जति बुझ्यो बुझ्नै नसकिने. ए भन्छ त्यत्रो पढेर कामै लागेन? होइन जस के हो भनेर त बुझ्यो. ए त्यो त के हो के बुझ्यो त? धेरै गाह्रो चिज रहेछ भने बुझेँ मैले. मैले चाहिँ भन्नाले अब गाह्रो रहेछ अब सकिन्न, अब मिहिनेत धेरै गर्नुपर्ने रहेछ होइन, कहिले सिकेर सकिने कुरो होइन रहेछ, हरेकचोटि गर्दै जाँदाखेरि सिक्दै गइँदो रहेछ एक्टिङ भनेको चिज त त्यस्तो रहेछ. आहा जे भयो बाबुले चाहिँ एकदम भयो, फेरि डिप्लोमेटिक आन्सर दिए. मरिस्का पहिला चाहिँ खेल्नुभयो के म तिम्रो होइन र हजुर होइन त हो. त्यसपछि अब टु चपली आई टु टु अनि लम्फू लम्फू भनेपछि लम्फूसम्म चाहिँ कहाँ कसरी आइपुग्नु भयो? लम्फू चाहिँ अब सुरुको दिनमा जानुपर्दा कसरी फर्स्ट कल आएको चाहिँ, म चपली हाइटुको मेरो मुहुर्त सुट हामी गरिरहेको थियौँ अनि गौरी मामु जो चाहिँ मेरो मुभीमा पनि मामुको रोल गर्छ के म तिम्रो होइन रामा, उहाँको कल आयो अनि मामुले चाहिँ भेटाइसक्यो खास टिमलाई. ए टिमलाई गोपाल होइन डाइरेक्टर हजुर? कस्तो राम्रै गर्नु पऱ्यो हजुर एकदम डाइरेक्सन भने गोपाल. त्यही त होइन एकदम भन्ने कुरा त अब मेहनत गरेको छौँ होइन अब एकदम भन्ने चाहिँ मलाई चाहिँ भ्युअरले साफसँग काम गर्दा कतिको मजा एकदम लाइक यसो डायरेक्टसँगै बसेर चाहिँ काम गरेर जस्तो फिलिङ उहाँसँग गर्दा चाहिँ लाइक यस्तो गर्नुपर्छ यस्तो गर्नुहुन्न राम्रोसँग. नानी लम्फूमा चाहिँ के छ त अब त्यो गीत हेर्दाखेरि चाहिँ अब अहिले त पुरै चाहिँ एकदम त्यो तरकारी बाली भन्नु चाहिँ एकदम चाहिँ त्यो के त मानौ कि त्यो कृषिकै फिल्म हो कि जातो गर्न लाग्नु होइन. नानीको त्यहाँ के छ त्यो पात्र? कुस्माको केटी एउटा अब ऊ चाहिँ भावुक छ अलि अनि त्यसपछि सोझी पनि छ. त्यही हो अब अहिलेको परिवेशमा जस्तो हुन्छ युवा पुस्ता अलिकति त्यही अनुसारको उसको बोलीचाली अनि लुगाहरू लगाउनेदेखि लिएर उसको त्यो मानसिक हुन्छ नि उसले डिसिजन लिने कुराहरूदेखि लिएर सबै कुरा छ उसको त्यस्तो. सुटिङ भनेपछि कुस्मा भनेपछि त पर्वतको राजधानी होइन त त्यतै भयो हजुर सबै चाहिँ होइन 50-60% चाहिँ कुस्मामा त्यसपछि इलाममा अनि काठमाडौँमा चितवनमा. अनि बाबुको के छ कि कबीर बाबुको त त्यो अर्को तरकारी बाली भनेर भनेको छन् के अरे अब तपाईँले हामीले त्यही भन्नु पऱ्यो रिसाउन भन्थ्यो नि के अरे अस्ति अरे होइन त हजुर के छ बाबुले दुइटालाई ताक्ने हो फिल्ममा के हो? होइन मैले त्यही उसलाई लभ स्टोरी नै हो होइन तर मैले त्यही बेसी उसलाई ताकेको छु होइन. अब उसँग पनि ताक्दै ताक्दै ऊ पनि कता कता उसँग पनि मैले स्क्रिन सेयर गरेको छु त्यस्तो भनौँ. ए
last time what happened? Usla mahile jis ki mere bait huncha. Tara kasto bait huncha tyo tyo hal samay halai pugnu parcha tesko. Bas film lagira chha halmai janu parcha. Halai janu paryo. Lagira chha ger film mahile ni bhaya chaina. Tyo pahila eso bujham ani tespachi herna jam bhanne hisable chai. अरे और अरे हरदा खेरी तो जस रामरो सब अन्य प्रतिक्रिया तो मैंने पाई रखी आजू अब आपने पार वाले आपने गोवा पची क्यों बंचा बन्दी करो अरे बाबू वाले पची तो फिल्म पढ़ेगे हीरो ही बनना लायो तेरे साथ आजू हीरो अथवा तेरे कलाकार हीरो कलाकार जी मानू मावा नाटक खेल लो नाटक कोई करे कहाँ गया तुम्हारे ना मैं ले कठोर मॉल में चैत्य को पौधा बने नाटक करे ये बाबू ले खाए लम्फु चैत्य को पौधा अब फिल्म मात्रै पढे फिल्म पढे अब समाउ एक्चुअली नाटक पनि के रहेछ कस्तो रहेछ नाटक पनि कसरी गरिँदो रहेछ त्यो बुझ्नको लागि मैले नाटकको पनि एक्सपिरियन्स लिन खोजेको थिएँ अनि त्यसको लागि जस राम्रै डिरेक्टरसँग गरेको थिएँ सुदाम सिक्के भन्ने हुनुहुन्थ्यो राम्रो कलाकार हुन् अनि उहाँसँग नाटक गरेँ नाटक बुझेँ नाटकको प्रोसेस बुझेँ नाटक र फिल्मको डिफरेन्स भिन्नता पनि थाहा पाएँ अनि दुइटामा कसरी फरक धारले काम गर्नुपर्छ त्यो बुझेँ होइन समाउ तर मलाई चाहिँ फिल्ममा काम गरेर बेसी रुचि लाग्छ बाबु जस अब अभिनय पनि एकदम पढ्नु भयो अन्त अब यो बाबु घर चाहिँ कता रे मेरो दमक झापा ए दमक झापा नानीको कता हो म त अहिले बसोबास यहीँ छ काठमाडौँ अहिले पहिले कता पहिला चाहिँ म चाहिँ धेरै ठाउँ हुर्केको मान्छे तर मेरो पापा हजुर र मा हजुर चाहिँ बिरगन्जबाट होइसिन्छ ए ल ठिक छ यो यसो सोधेको घर पनि थाहा पाइराखौँ के जान्छ मैले बिरगन्ज गयो भने यसो पसमला भनेको यतै हुनुहुन्छ होला बाबु त झापामा बस्नु झापा होइन म झापामा जे घरतै झापा हो घरिघरि गइरहन्छु बाबुले त फिल्म खेल्दा खेल्दै बिचै सुटिङ बिचमा छोडिदिने होला नि खोज्नु भएको थियो अरे कहाँ त्यस्तो हुनु होइन होइन सोध्दै अरे के भयो होइन भने होइन सुन्दै नसुने कुरा भन्नुभयो त्यो झसँगै भएन त्यसै भन्दा कि अरूले सोध्छ नि पत्रकार के सोधेर अनि फेरि सिल्ली क्वेसन त सोधेको छैन नि नायक नायिकाहरूले चाहिँ सिल्ली क्वेसन सोधेको वाट सिल्ली क्वेसन भनिदिन्छ नि फेरि हामी त बडो मान्छे अब जे जान्ने त त्यही सोधिन्छ सुटिङ कस्तो भयो त सुटिङ रमाइलो भयो नयाँ नयाँ ठाउँहरू देखियो घुमियो पश्चिम कस्तो रहेछ त्यो पनि बुझ्यो मान्छेहरूको भाषा लुवाई खुवाईहरू हेरियो भनौँ न अनि उसँग राम्रो समय बिताइयो फिल्मको दौरान राम्रो कलाकारहरूसँग चिन्जान भयो एउटा नयाँ परिवार पाइयो सुटिङको दौरान होइन अरू त यस्तै हो उहाँ चाहिँ कतिको सहयोगी म अब ऊ त सिनियर एक्टर होइन सहयोगी सहयोगी त्यही त कुरा गर्दैछु म अनि अब प्रायःसम्म नयाँ कलाकारलाई गाह्रो हुन्छ नि त अनि सिनियर एक्टरहरूले कति कोअपरेट गर्छन् मलाई कतिको कम्फर्टेबल बनाइन्छन् अनि उसले त मलाई भरपूर सहयोग गरेको छ फिल्ममा हजुर यसो ठुली पल्टी नि डुम्म पर्ने खाले स्वभाव रहन्छ सुरु सुरुमा त्यस्तो लाग्थ्यो होइन भेटेको फर्स्ट टाइम त्यस्तो लाग्थ्यो त्यसपछि त वर्कसप देखिन्छ अनि जे सोचेको थिएँ त्यसको उल्टो पाएँ क्या मैले चाहिँ अनि नानीलाई चाहिँ उहाँ कबीर बाबुको चाहिँ कस्तो लाग्छ त कस्तो खाले मान्छे ऊ चाहिँ अब क्यारेक्टर भनेको त मुभीको आफ्नो ठाउँमा छ ऊ पर्सनली चाहिँ व्यक्तिगत रूपमा चाहिँ मनको एकदम सफा छ ऊ चाहिँ होइन मनमा भएको कुरा नै बोल्छ मनमा भएको कुरा नै उसले गर्छ त्यो त्यो भन्छ नि लपन छपन जानेको मान्छे चाहिँ त्यस्तो चाहिँ छ एकदम क्लियर छ के हो उसले के उसले त्यही बुझ्यो होला राम्रो हो अप्ठ्यारा पारिदियो कि हो नि जस्तो लाग्छ ल त्यही छ के भयो त आफ्नो कुरा नि त आफ्नो आफ्नो कमजोरी पनि जान्न पर्छ आफ्नो चाहिँ के अरे बलियो पक्ष पनि जान्न पर्यो नि हजुर नानीलाई चाहिँ यो सुटिङको दौरानको चाहिँ बिचमा सम्झिने रमाइलो भन्नु जसले नि सोध्छन् भन्ने नि एकचोटि सोधिदिएँ त्यो हजुर अब मैले अरू ठाउँमा भनिरहेको कुरा होइन म केही फरक भन्छु हाम्रो चाहिँ एउटा सिन थियो खोलामा गर्नुपर्ने त्यो चाहिँ कस्तो भयो भने गर्नुपर्ने दिनभन्दा दुई दिन तिन दिन सरेको थियो किनभने मलाई एकदम ज्वरो आएको थियो अनि त्यसपछि चाहिँ हामीले त्यो खोलाको सिन गर्ने भएको थियो अनि त्यो चाहिँ होल डे हुन्छ नि पुरै दिन चाहिँ हामी खोलाको किनारमै बसेर खाने खोलामा जाने निस्किने फेरि त्यो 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 छ होइन किनभने सात आठ घन्टा लाग्यो सुट गर्नलाई अब हुन्छ नि त अनि सुट गर्दा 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 भर्खर ज्वरो निको भएर उठेर आएको पानीमा डुब्दै निस्किँदै गर्दा बेलुकासम्म त पुरै फेरि त्यो रातो आँखा
जोराउने जस्तो भइसकेथे के अनि हाम्रो टिमले चाहिँ नि अनि पछि के भयो भन्दा अब लास्टमा ल डन भन्ने भयो अनि चेन्ज गर्ने भनेर भन्नुभयो चेन्ज गरिसक्यो अनि अब जाने बेलामा चाहिँ फेरि के कुरा आयो भन्दा ए ला एउटा एउटा बाँकी छ है बाँकी छ खिच्नलाई फेरि चेन्ज गर्नु पऱ्यो पानीमा जानु पऱ्यो भन्नुभयो मैले मलाई सन्चो भएन भनेर अनि हामीले त्यो टुक्रा थियो अनि त्यो चाहिँ गरेन तर त्यस्तो खासै फरक पर्ने पनि थिएन तर लिँदा चाहिँ अलिकति हुने भन्ने कुरा तर एकदमै ज्वरो आएको थियो त्यो चाहिँ अलिकति गाह्रो पक्षमा चाहिँ त्यो याद ज्वरो आएर औषधि खान पाइयो पाइयो दुई दिन बेड रेस्ट भएँ म त पुरै बेड नै खान आउँथ्यो ए होइन मलाई म क्लिनिकै गएर आएको दबाई नै लिएर त्यहाँ त्यो दुई दिन चाहिँ नि एन्टिबायोटिकहरू प्रायः तिन दिनदेखि पाँच दिनको दिन छ अनि त्यतिखेर चाहिँ मलाई रुगाखोकी पनि लगाइरहेको भएर दुई दिन चाहिँ बेडमै पुरै सुतेर बेडमै बेड रेस्टै थियो त्यसपछि चाहिँ अनि दबाई खाएँ अनि मरिस्का अनि लम्फु नानीलाई चाहिँ कस्तो लाग्यो त पहिला पढ्दाखेरि अथवा कथा पुरै पढ्दाखेरि अन्त अब यहाँ ढाँट्न पाइँदैन हजुर हजुर कस्तो लाग्यो त लम्फु मैले अनेस्टली भन्नुपर्दा जब म सुरुमा गएको थिएँ मलाई मेरो क्यारेक्टरको पर्सपेक्टिभबाट चाहिँ फिल्मको त्यो कथा चाहिँ सुनाउनु भएको थियो अनि त्योभन्दा पनि ठुलो कुरा चाहिँ मेरो लागि के भएको थियो भन्दा गौरी मामुसँग गएको भएर चाहिँ भेट्नलाई अब मैले एकैचोटि नाइ पनि भन्न नसकेको हो सुरुमा अनि पछि मैले क्यारेक्टरहरू अब आफूले कसरी डेभलप गर्ने वर्कसपको बेलामा गरेँ अनि मुभी पनि अब स्टोरी सुन्दा एकदम ऊ छ एकदम धेरै भेरिएसन छ अनि मलाई चाहिँ केही फरक लागेको भएर पनि मलाई चाहिँ राम्रै लाग्यो पहिलो फिल्मले कबीरलाई देखाउँछ थिएटर निक्लेछ यो हो अहिले नेपाली फिल्म इन्डस्ट्रीमा आऊ है अर्को फेरि एउटा त्यो खतरनाक भन्ने देखाउँ त त्यो त अब दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसमै भर पर्छ होला मैले मेरो सक्दो भरपुर होइन काम मिहिनेत गरेको छु अब त्यो चाहिँ दर्शकको हातमा म छोडिदिन्छु ए दर्शकलाई छोडिदिने हजुर आफूलाई कस्तो लाग्छ त राम्रो लागेको छ मलाई चाहिँ त्यो हेर्नुभयो बाबुले फिल्म पुरै मैले पुरै हेरेको छु धेरैचोटि हेरिसकेँ कस्तो लाग्यो आफूले अभिनय गरेको देख्दा आफूलाई कस्तो लाग्यो कि के भयो होइन लाज त त्यस्तो लागेन लाज त त्यस्तो लाग्ने कुरै हुँदैन जे होस् तर आफूले आफूले आफूलाई देख्दाखेरि चाहिँ अलिक कस्तो लाज आफूले त्यो चाहिँ लाज लाग्ने क्या आफूले आफूलाई त्यहाँ स्क्रिनमा देख्दाखेरि चाहिँ कस्तो लाज लाग्ने अप्ठ्यारो लाग्ने हेरै नसक्ने त्यस्तो फिल चाहिँ आउँछ मलाई चाहिँ त्यो हँसाउने छ भने आफूले हँसाउँदा आफू हाँस्यो कि हाँस्दैन हँसाउने छ भने हाँस्यो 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 त्यो त भयो हजुर अब त्यही कुरा हो अन्त अब यही हो अब चाहिँ अब यो फिल्मको बारे चाहिँ अब लम्फु भनेपछि झट्ट नाम सुन्दाखेरि त लम्फु भनेपछि एकदम यो लम्फु खालि एकदम आवारै आवारा छन् क्या फिल्ममा है नानी कथा भन्नु मिल्दैन ठ्याक्कै लाग सबै सबै भनिदिउँ न के भयो त के जान्छ अँ यो त एउटा केटाको जीवन हो होइन जसको जीवनमा उतार चढावहरू आउँछ समयले कहाँबाट कहाँ पुर्याउँछ त्यही हो ठ्याक्कै मैले एक लाइनमा भन्दै कथा भेरी गुड किनकि बाजे समय हेर्दै हुनुहुन्छ उहाँलाई हतार छ अनि तिमीले छोटकरीमा भनेको धेरै राम्रो होइन कथा झापै सुन्न पायो भने त फिल्म हेर्न किन जानु पर्दैन होला त्यही हो कथा अब त्यो बिचमा अब हिरोइन छ हिरोइनसँग लभ पर्छ होइन साथीसँग भेट हुन्छ त्यस्तै त्यस्तै छ अनि त्यो कुसुम के अरे कुसुम नानीसँग अनि अरू को को छन् अरे कलाकारहरू कलाकार सलोन बस्नेत ए अनि कुसुम श्रेष्ठ अनि सञ्जित भण्डारी अनि चाँदनी शर्मा कुशाग्र भट्टराई त्यो बाबु बाबु त्यही त जेवान खेल्न लान अहिले लगभग कृष्ण भट्टराईको छोरा हुन् होइन कोलपुर अनि खेले हान अस्ति कहिले ला हो क्या कोलपुर पनि हजुर अन्त जे होस् ल ठिक छ अब यो फिल्मी किरोमा आएर चाहिँ यसरी गफ लम्फुको बारे चाहिँ होइन त लम्फुको बारे लम्फु छै बसेर गफहरू पाइयो कि फिल्ममा भएको नामै लम्फु त होइन लम्फु भन्छन् कि नाम चाहिँ अघि छ तर जे होस् सम्बोधन गर्न लम्फु भन्ने सब वर्डले सम्बोधन गरेर मिल्छ मलाई चाहिँ लम्फु अब कपाल काटे कपाल पाल्यो यस्तो छुस गरेर भनेर नि गाउँतिर त सुरु सुरु त लम्फु भन्थ्यो होला हजुर लम्फु पनि भन्थे कोही कोहीले लम्फु पनि भन्थे साना लम्फु लम्फु भनिन्थ्यो गाउँतिर तेलर आउँदा कि चिनेका हजुर लम्फु लम्फु भनिन्थ्यो हेर्दा हेर्दै लम्फु भन्ने फिल्मै खेलो भनेर भने हन्ती जस्तो लाग्छ त्यो चाहिँ अहिलेसम्म भनेको छैन जस्तो कोही कोहीले भनिरहेको होला पनि होला भन्ने एउटा रमाइलो नि फिल्म खेल्ने नाटक खेल्ने भनिसकेपछि लम्फु भयो भन्ने चलन अझै पनि छ कि हजुर त्यो हो नि त त्यो बिस्तारै परिवर्तन हुँदै जान्छ त्यही कुरो मरिसका नानी अरू के भन्न थियो थियो कि बाजे आए बेला
बाजेको जुङ्गा चाहिँ एकदम मन पर्यो जुङ्गा यो मेरो जुङ्गा म भन्दा मेरो छोरो धेरै ह्यान्डसम छ ए ओके सम्झिराख छ मरिस्का मरिस्का भनेर सपना बरबर आउँछ छोरो होइन बाजे यो चाहिँ भएन हजुर सोमा आएको सबै नायिकालाई चाहिँ बुहारी बनाउने सपना देखेर कहाँ हुन्छ घरभरि बुहारी बुहारी होला नि फेरि होइन त्यहाँबाट त्यहाँबाट सेलेक्ट हुन्छ नि त ए अझ त्यो यो अहिले अडिसन चल्यो अडिसन हो ए अडिसन त्यो पो हो त ल ठिक छ यही कुरा हो ल लम्फू अझै पनि एकदम राम्रो छ चलिरहेछ अझै राम्रो छ चलोस् एकदम धेरै धेरै शुभकामना दुईजनालाई धन्यवाद तपाईँलाई पनि